గోపీ సహస్రాభృతం అస్తాన్యస్తన తాపవర్గమఖిలోదారం దిశోరాకృతి కృష్ణం నారాయణం వందే కృష్ణం వందే బ్రజ ప్రియం కృష్ణం ద్వైపాయనం వందే కృష్ణం వందే పృథాసుతం బ్రజే వసంతం నవనీత చౌరం గోపాంగనానాం చతుకూల చౌరం అనేక జన్మార్జిత పాప చౌరం చౌరాగ్రగణ్యం పురుషం మహాంతం నానా సుగంధి పుష్పాణి యథా కాలద భవాని చ పుష్పాంజలిర్మయా దత్వా గృహణ పరమేశ్వరః మంత్రపుష్పాంజలిర్ సమర్పయామి బాంబే మూర్తయే నమః మండపస్థ స్థాపిత పూజిత సర్వేభ్యో దేవి దేవతాభ్యో నమః భక్తవత్సల భగవాన్ కో లక్ష్మీనారాయణ భగవాన్ కో పురాణ పురుషోత్తమ భగవాన్ కో శ్రీమద్ భాగవత సప్తాహ జ్ఞాన మహాయజ్ఞ కో జై జై శ్రీ రాధే. ఈ ఉత్తన పాక పుత్ర ధ్రువ అనేకో ఉత్తన పాక భనేకో మన్ హో. మనకా దుటా మార్గ హుంచన్ సునీతి ర సురుచి. మనకా దుటా పత్ని భనేకో ఉత్తన పాక దుటా పత్ని భనేకో చే శ్రీమతి భన్న పొజే అవిన. మనకో దుటా బాటో చ సునీతి ర సునీతి సురుచి. సునీతి భనేకో సునీతి నీతి అనుసార చల్లి సునీతి జస్వడ ధ్రువ ప్రాప్త హో. ధ్రువ భనేకో సత్య. సురుచి భనేకో రుచి అనుసార పైదా హోని. రుచి మన్ జే మన్ లాగతై గరని రుచిలి ఉత్తమ పద్ ప్రాప్త భత్యో చ నాశ భో. त्यही भएर सुनीतिका छोरा ध्रुव सुरुचिका छोरा उत्तम भनेको ध्रुव भनेको अटल अजर अमर पद भनेको ध्रुव भनेको आत्मज्ञान हो. मनलाई नीतिले चलायो भने सुनीतिबाट लग्यो भने ध्रुव रूपी आत्मज्ञान मिल्दैछ भन्ने ज्ञान नै भागवतको सार. त्यसैले यसमा भक्ति महिमाको वर्णन गरेको छ. महाराज परीक्षालाई सुखदेव स्वामीले वेदको प्रसङ्गमा उल्लेख गर्नुभएको छ कि जस्तो किसिमको राज्य व्यवस्था ल्याए पनि जनताको जनभावनाको सम्मान भएन भने
त्यो राज्य व्यवस्था टिक्दैन भन्ने ज्ञान बेनको प्रसङ्ग पृथुले जनभावनाको सम्मान गरेको प्रसङ्ग उल्लेख गरेको छ। भागवतले राजनीतिलाई पनि छोएको छ। त्यसैले राजनीतिमा अध्यात्मवादको प्रवेश पृथुले गराउनु भएको छ। प्राचीन बलिको प्रसङ्गमा जीव जगतको बारेमा व्याख्या र आत्मिक अस्तित्वको बोध व्याख्या गरिएको छ। यो चाहिँ चतुर्थ स्कन्धको सार, यसमा चाहिँ जम्मा 31 अध्यायले बताएको हो। भागवतले भक्तिमा सर्वोपरि हुन्छ ध्यान भनेको छ। ध्यान भनेको मानस दर्शन हो। भागवत द्वितीय स्कन्धले ध्यानको वर्णन गरेको छ। ध्यान भनेको आँखा चिम्लने भन्ने खोजे होइन, ध्यान भनेको मानस दर्शन। मानस दर्शन भनेको भित्री दर्पण हो, भित्री ऐना हो, आफूलाई चिन्ने तरिका हो, आफूलाई बुझ्ने तरिकालाई ध्यान भनेको। त्यसैले ध्यान भनेको बाहिरी अङ्ग हेर्नका लागि ऐनामा गए, यस्तै भित्री रूपको बोध गर्नका लागि आफूले आफूलाई चिन्ने तरिकालाई ध्यान भनेको छ। समत्व भाव भन्छ ध्यानलाई, एकी भाव भन्दछ ध्यानलाई। यसरी ध्यान सर्वोपरि, त्यो ध्यान चाहिँ निरन्तर अनन्तानन्द शक्ति हो। ऋषेश्वर सौनक आदिलाई शुद्ध पुरानी भन्नुहुन्छ। यो तन्त्र मन्त्र यन्त्र भन्दा पनि ठुलो हुन्छ। यो तन्त्र तन्त्र गरुन्जेल मात्रै हो, मन्त्र मन्त्र जपुन्जेल मात्रै, यन्त्र यन्त्रले काम गरुन्जेल मात्रै, तर ध्यान सर्वोपरि हुन्छ। ध्यान नै सर्वोपरि छ भनिकन ऋषेश्वर सौनक आदिलाई शुद्ध पौराणिक अत्यन्त गम्भीर वाणीमा ज्ञान बताउनु हो। जय राम तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मा ज्ञान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ अनि आत्मा ज्ञान। तन्त्र भागवत त्यो भन्छ भने अहिले विज्ञान अहिलेको भू राजनीतिक विभाजनले पनि 7 महादेश भनेको छ। यो एसिया, यो अफ्रिका, यो युरोप, यो उत्तर अमेरिका, यो दक्षिण अमेरिका, यो अस्ट्रेलिया र यो अन्टार्क्टिका तल। यो जम्मू द्वीपलाई पहिले एसिया भन्दो रहेछ, अगरे यो एसियालाई पहिले जम्मू द्वीप भनेर भनिन्छ। जम्मू द्वीपमा 9 वर्ष छ। अब यहाँ चाहिँ विश्वमा काइन्द पाउने शालिग्राम पाइन्छ भनेको छ। विश्वमा काइन्द पाउने शालिग्राम नेपालमा पाइन्छ। अहिले इन्डियाले हाम्रो शालिग्राम भनेर बेचिरहेको छ। तर दामोदर कुण्डबाट बग्ने कृष्ण गण्डकी नदीमा मात्रै शालिग्राम पाइन्छ। त्यो शालिग्रामको विस्तृत भूमि, त्यही भएर भागवतको तृतीय स्कन्धको 16 अध्यायले यो कुरा वर्णन गरेको छ कि यो भारतवर्ष भनेको भा भनेको ज्ञानमा त रथ भनेको तल्लीन भूमि हो। भारत भनेको यहाँ अहिलेको इन्डिया भन्न खोजिया होइन, असली भारत भनेको नेपाल हो। किनभनेदेखि भा भनेको ज्ञान, भा दीप्त सच्चिदानन्द, भा भनेको ज्ञान, रथ भनेको तल्लीन, ज्ञानमा तल्लीन भूमिलाई भारत भनेर भनिन्छ। यो ज्ञान भूमि हो, यो पुण्य भूमि हो। ऋषेश्वर सौनका दिलायो सुत पौराणिक बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब यहाँनिर भन्न खोजेको विषय के हो त भन्दा चाहिँ स्वर्गवासी देवताहरू पनि कुनै न कुनै रूपमा यो लोकमा आउने र भिन्न भिन्न रूप गरेर यहाँ जन्म लिने अनि यहाँ कमाएको पुण्य गरेर स्वर्गमा गएर भोग गर्ने। अब यो दिव्य धामको बारेमा मैले व्याख्या गरेँ हजुरलाई। ऋषेश्वर सौनक आदिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। महाराज परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर भुगवाणीमा ज्ञान दिँदै भन्नुहुन्छ कि भारतवर्ष पुण्य भूमि सबभन्दा प्रसिद्ध, 7 सबभन्दा प्रसिद्ध। हेर्नुहोस् एकपटक मैले चाहिँ यो शालिग्रामको विषयमा सानो कुरा म यहाँलाई राख्न चाहन्छु। धेरै पहिला हो, 10 अगाडि जति म पहिलोपल्ट अमेरिका गएको थिएँ, त्यो बेलामा चाहिँ 10-11 वर्षै भयो। एउटा डेनभर भन्ने त्यहाँ कोलोराडो भन्ने एउटा ठाउँ छ, राज्य छ डेनभर भन्नेमा, एकजना व्यक्ति गोरेले शालिग्राम पूजा गरेको देखेँ मैले। शालिग्राम पूजा गरेको देखेपछि अनि मैले सोधेँ यो कहाँबाट ल्याएको भनेपछि उसले के भन्यो भने आई ब्रट इट फ्रम इन्डिया भन्यो। यो चाहिँ इन्डियाबाट ल्याएको, भारतबाट ल्याएको भन्यो। अनि अचम्म लाग्यो मलाई त। त्यसपछि शालिग्राम नेपालमा मात्रै पाइन्छ भनेपछि
उसले त्यो बेलासम्म नेपालको नाम पनि सुनेर रहेछ कि अहिलेसम्म अद्यावधि नेपाल भन्ने देश नसुन्ने पनि धेरै छन्। वेद नेपालमा जन्मियो, बुद्ध नेपालमा जन्मियो, वेद र बुद्धको भूमि हो, शालग्रामको भूमि हो, त्यो हामीले कहिले पनि उजागर गर्न सकेन। त्यसैले हाम्रो भूमिलाई भजाएर अरूले खाइरहेछन्। यो पुण्य भूमि सात लोकमा सबभन्दा प्रसिद्ध, यहाँ चाहिँ गङ्गा भन्ने नदी छ भनेको छ। यो नदी हिम नदीबाट बग्दै आएको नदीमा खनिजको मात्रा बढी हुन्छ, विज्ञानले प्रमाणित गराएछ। खनिजलाई अङ्ग्रेजीमा मिनरल भन्छ, मिनरल। त्यो खनिज पानी भएर मिनरल वाटर भनेर त्यो बोतलको पानीलाई बेच्ने चलन छ। वास्तवमा मिनरल वाटर, खनिज पानी भनेको चाहिँ हाम्रो त्रिशुली गण्डकीको पानी हो, कृष्ण गण्डकी काली गण्डकीको पानी हो। त्यही भएर यो नदीहरूमा नुहायो भने, खनिजको मात्रा भएको पानीमा नुहायो भने हाड सम्बन्धी छाला सम्बन्धी रोग लाग्दैन। अझ तातो पानीमा खनिजको मात्रा बढी हुने हुनाले कुनै छाला सम्बन्धी रोग लाग्यो भने तातो पानीमा गएर डुब्ने चलन छ। त्यही भएर हाम्रो धर्मले जे भनेको छ, अझ माघ महिनामा अत्यन्त उत्तम नदी। नदी किन माघ महिनामा उत्तम हुन्छ भने, माघ महिनामा अरू विषय नदीमा मिसिँदैन, केवल खनिजको मात्रा बढी हुन्छ। त्यही भएर माघमा गएर स्नान गर्नु, माघमा गएर देवघाटमा नुहाउनु, माघमा गएर गङ्गामा नुहाउनु, कति वैज्ञानिक छ हाम्रो धर्म। गङ्गा जल निर्मल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। दिएर भए पनि मेरो नाम लेखाउनु भएको रहेछ भनेर रङ्गशालाभित्र आउँदा छातीमा हात राखेर आफ्ना पुर्खालाई सम्झने एउटा सन्देश छोड्नु भएको छ। बजाइदिनुहोस् ताली। 11,097 रुपियाँ दान प्रदान गर्नुभएको छ, हार्दिक सम्मान छ। सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी बागमती जिल्ला भरतपुर महानगरपालिका 16 गुम्ती बहादुर परियारबाट थान 505 केजी 6863 रुपियाँ उहाँले दान प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी बागमती चितवन भरतपुर महानगरपालिका 22 बद्री थापा हुनुहुन्छ, धान 200 केजी 5,400 रुपियाँ बराबरको दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया त्यहाँ रहनुभएका दाताहरूलाई अलिकति छिटो व्यवस्थापन गरेर यहाँसम्म ल्याइदिनुको लागि म आयोजकज्यूहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अन्यथा एकपटक नाम वाचन गरेको सम्मान पत्र हामी तलबाट दिन बाध्य हुनेछौँ, यसको लागि म क्षमा चाहन्छु। यसै गरी बागमती चितवन भरतपुर महानगरपालिका 4 डिलीराम कडेलज्यूबाट धान 255 केजी 6,350 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय सरदार बच्चन महानुभावहरू, हामी आदरणीय गुरुदेवको निर्देशन अनुसार हामी यो दानको यहाँबाट वाचन गरिरहेका छौँ। यो गुरुदेव आदरणीय व्यक्तित्वको पनि आगमन भएको छ, उहाँहरू दुवैलाई जोरदारताले सम्मान गर्दै आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी चितवन जिल्ला भरतपुर महानगरपालिका 24 खिना कुमारी पन्न परिवारका आमा बाबुहरू वृद्धाश्रममा रोई रोई बस्नु भएको छ। उहाँहरूलाई कुनै संरक्षण छैन, उहाँहरूले आफ्नो परिवारको प्रेम पाउनु भएको छैन। त्यसैले पनि अब एउटा हामी सन्देश दिन चाहन्छौँ नेपालभरि, कि हामीले हाम्रो बुवामा, हाम्रो हजुरबुवा हजुरआमाप्रति सम्मान गऱ्यौँ भने भोलि छोराले पनि हामीलाई सम्मान गर्नेछ, नातिले पनि हामीलाई सम्मान गर्नेछ। र अबको केही वर्षमा ती वृद्धाश्रमहरू त्यसै त्यहाँ अग्निकुण्ड छ, अग्निकुण्डमा आमाको हात समाउनु होला र छोराले भन्नुहोला, आमा बुवा मलाई जन्म दिनुभयो, मैले जानी नजानी हजुरमाथि केही अन्याय गरेँ होला, अत्याचार गरेँ होला, केही मोबाइल समस्त आउँ बुवा दाजुभाइ दिदीबहिनीहरू सम्मानको लागि भक्तजनलाई ताली दिउँ। ग्रहण गर्नको लागि मान्य विजय सुवेदी कहाँ जानुभयो, अध्यक्षज्यू सम्बोधनज्यू ल।
सफल वरिष्ठ कलाकार हास्य विधा का शीर्षस्थ व्यक्तित्व मुर्दनी मात्र मैं अस्ट्रेलिया में भेटा थे दाईलाई दाई भाउजू दुबईलाई सिडनी आदरणीय मेरे प्रोग्राम में ठाव ठाव में दाई दुई चार शब्द राख दिन पड़े को मेरा पहले हम वाचन शिरोमणि तीन बंदूजी स्टेडियम तो बनाने पे भलाह भेजी कुंजना कसरी बनाउने बुढा न ब्याटिङ गर्न आउँछ न बलिङ गर्न आउँछ न रन कसरी लिने थाहा छ अब तिनीहरू बसेर पहिला स्टे अब रिहर्सल गर्नु पर्छ उहाँले 20,555 रुपियाँ प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व उहाँले पनि त्यही सन्देश प्रवाह गर्नुभएको छ अब रङ्गशाला बन्दैछ धेरै दाताहरू आउनु भएको छ कृपया अलिक छिटो गरिदिनु होला व्यवस्थापन सचिवालयबाट यो रसिद काट्ने बित्तिकै दौडाएर त्यो सम्मान पत्र बन्ने ठाउँमा लगिदिनु होला र उता अगाडिपट्टि पुर्याउनु है यहाँ सबै आउनु पर्छ सबै आउनु पर्छ एउटा स्ट्यान्ड एउटा ब्लक भने 5 करोड हुनसक्छ 2 करोड हुनसक्छ 1 करोड हुनसक्छ 20-30 करोड पनि पुग्न सक्छ के थाहा छ राम्रो एकपल्ट सम्मानको लागि ताली र नाच्नका लागि म आदरणीय केवी सरलाई अनुरोध गर्छु साथ Thank you.
आदरणीय गुरुदेव निर्देशन अनुसार हामी सम्मानका आउँदै गरेको बाटोमा कृपया दुईजना रनरहरूका लागि दुईजना रनर राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु. यदि भाषा बुझ्नु भयो भने जो जसले त्यो आफ्नो ब्यानर लिएर भाग गर्नुभएको छ जसम के भन्छु भने टोलीका अनुरोध छ र नाच्नको लागि म अनुरोध गर्छु सँगै आउनुहोला हाम्रो क्षेत्रको सहकारीका साथीहरू Hey, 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 hey
गरी कृष्ण र जुना पनि नम्बर 10 गौतम चोकबाट आज व्यक्तित्व 11,200 रुपैयाँ प्रदान गर्नुभएको छ सम्मानको लागि पाल्नु होला मान्छे पछाडि हट्ने ठाउँ छैन म आयोजकका आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्छु दाताको विवरण मेरो हातमा आयो भक्तजन सबैको जय जय होस् भन्ने कामना गर्दै म छोटो वाचनलाई जोड्न चाहन्छु एकदम शान्त भएर एकछिन बस्नु भागवत महापुराण भागवत श्रवण गरी पात्र परीक्षितलाई सुखदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा दिएको ज्ञान समक्ष भागवतले संसार कसरी हडेको भौतिक बाद अध्ययन गर्ने विद्वानहरू पनि धेरै हुनुहुन्छ मेरो अनुरोध भागवतले संसारको संरचना
कसरी अडेको छ यसको व्याख्या शङ्कर्षण भनेको छ शेषनाग भनेको छ अब शेषनागको अर्थ के शङ्कर्षणको अर्थ के अहिले विज्ञानको महत्त्व के भन्छ त्यो तल आउने भनेको पृथ्वीको तान्न सक्ने क्षमता छ भनेर ग्राविटी चाहिँ के हो ग्राविटी छ भनेर चाहिँ गुरुत्वाकर्षण छ भन्ने कुरा विज्ञानले शेषनाग भित्री बाहिर बराबर यानि तल माथि बराबर शेष भनेको अन्तिम नाग भनेको शिर बराबर तल बराबर यसलाई चालको तेस्रो नियम न्युटनले पछि के भन्यो भने इन एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट त्यसलाई भन्छ प्रारब्ध कर्म प्रारब्ध कर्म भनेको त्यही भएर विद्वानहरू के भन्छन् भने लिखितम अति बलाटे असमर्थ प्रारब्ध कर्म भनेको जे कर्म लेखेको छ त्यो भोग्नै पर्ने अघिल्लो जन्मको कर्म प्रारब्ध कर्म त्यो चाहिँ भोग्नै पर्ने हुन्छ अब भागवतले जम्मा भिन्न भिन्न गरेको वर्णन गरेको छ अहिले विज्ञानले के भनेको छ भने शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदा बच्चा रहने दिनमा चाहिँ झन्डै झन्डै 1 करोड जति शुक्राणुहरू बच्चा बन्न सक्ने क्षमताका हुन्छन् 1 करोड जति त्यो मध्येमा 99,99,999 छोडेर हामी एउटा बनेर आएका हुन्छौँ विज्ञानले पनि मनुष्यको जीवन एकदम गाह्रो छ पाउन गाह्रो छ भनेको छ भागवतले पनि गाह्रो छ भनेको छ त्यसैले भागवतले सम्बोधन गरेको छ जीवनलाई नरकको नाम सुन्नाले पनि नरक जानै नपर्ने हिजो आज आउने चाहिँ भाग्यवानी नरकको नाम सुन्ने बित्तिकै नरक जान्न मलाई चापाचाप छ मैले धेरै वाचन गर्न पनि सकेको छैन धेरै वाचन गर्ने इच्छा हुनै पनि वज्रकण्ठको साल मैले वैतरी पुरी पुयो प्राण विशेषण लालगञ्ज सार मिया दिन अभिचित अय पाण क्षार घानी सम्बन्धमा पहिला चाहिँ पशु हिंसा गर्ने मांस भोजन गर्ने योग्य छ कि छैन हेर्नुहोस् प्रकृतिले हामीलाई कस्तो बनाएको छ गुरुजी त्यो शाकाहारी प्राणीमा कति भिन्नता छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ फेरि पसिना आउँदैन डक्टरलाई सोध्नुहोस् त कुकुरको पसिना आउँदैन उसले रियालबाट फ्याँक्छ बाघको पसिना आउँदैन मान्छेलाई दाँत बिग्रियो भने कसैको डाँडा आउँछ त्यति मात्र नत्र बराबर छ समस्या मांसाहारी प्राणीको छोटो आन्दोलन उसले पचाउन सक्ने क्षमता छ मांसाहारी प्राणीको कुनै पनि प्राणी मांसाहारी प्राणी 15 वर्षभन्दा बढी बाँच्दैन जस्तो भोजन गर्यो त्यस्तै चित्त जस्तो चित्त त्यही भएर अब मेरो पनि हाम्रै मुखमा हेर्नुहोस् त रिसेसर सौन गादीलाई सुत प्राणी भन्नुहोस् भ्रष्टाचार गर्ने लाला बेच्छेन हेर्नु पर्ने भन्नेको छ म र मेरो भन्ने भावना पैदा गर्ने गौरव मेरो पर्ने म संसारमा म भन्ने चिज कहाँ छ हेर्नुहोस् त तपाईँ विचार गर्नुहोस् त यो हातलाई कसैले म भन्दैन यो कानलाई म भन्दैन मेरो कान भन्छ हातलाई मेरो कान मेरो हात भन्छ मेरो मुख मेरो आँखा मेरो नाक मेरो शरीर भन्छ सबै मेरो भन्छ अब सबै मेरो हो भने म भन्ने चिज कहाँ छ त यो हातलाई म हात भन्दैन कसैले यो कानलाई म कान भन्दैन मेरो कान भन्छ म भन्ने चिज खोइ वाट इज म भन्ने चिज के हो त्यसैले यो मेरो भन्ने चिज सबै नाशवान छ त्यो म भन्ने चिज चाहिँ नाश हुँदैन त्यो म भन्ने चिज तपाईँभित्रको चेतना हो भागवत त्यही बोलेको छ कि म भन्ने चिज चाहिँ नाशवान छ किनभने मैले नचाहँदा नचाहँदै म बुढो हुन्छु नचाहँदा नचाहँदै केस पाक्छ नचाहँदा नचाहँदै चाउरी पर्छ गाल नचाहँदा नचाहँदै रोगी हुन्छु म नचाहँदै नचाहँदै म मर्छु म नचाहँदा नचाहँदै घाटमा जानुपर्ने हुन्छ म नचाहँदा नचाहँदै कमजोर हुन्छु मेरो शरीर त मेरो अधीनमा छैन संसारमा के मेरो अधीनमा छ जग्गा मेरो होइन घर मेरो होइन परिवार मेरो होइन बन्धुवर्ग आदि मेरो होइन यो मेरो अधीनमा केही छैन यो मेरो नभएको चिजमा बढी लोभ नगर्नु त्यही भएर 2-4 कट्ठा ल्याएर यहाँ चढाइदिनु
मेरो लागि भने हो उतैको लागि हो फेरि यतै भन्न आउँछ। त्यसैले आमाहरूलाई सुत्ने बेलामा यो काममा बिजा छ भने पनि भनिबस्छु, बाबु मलाई त बिजारै भएन पहिलो चिज भन्नुहुन्छ भने ल्याएर दिइबस्छु हामी जे गरौँ गरौँला, त्यतापट्टि होइन फेरि उतै हो जानिन्छ। भात खाने बेलामा खाना खाने बेलामा चाहिँ बाबा यो औँठीले साह्रै बिजार कहाँ राख्नु भन्ने भएको छ भने भन्नुहोस् म गएको। त्यसैले भन्न खोजेको प्रसङ्ग थियो म र मेरो भन्ने भावना केही छैन, म भन्ने परम चैतन्य सत्ता, यो म भन्ने चिजको अन्त्य छैन, यो मरे मेरो भन्ने चिजको अन्त्य निश्चित छ। राजा परिसरलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिनुभयो, हरि राम करकलाको पानी जस्तै हाम्रो जीवन, करकलाको पानी जस्तै हाम्रो जीवन, हे छोडी जाने संसारलाई मेरो नभना, श्रीकृष्ण घिमिरे पार्टी 19 का वडा अध्यक्ष हुनुहुन्छ समाज। Thank you.
आफूलाई जन्म दिने आमा बाउलाई खुसी बनाऊ र हाम्रा सन्ततिलाई सुखको सास फेर्न सक्ने वातावरण बनाऊ भनेर तपाईँ हामी यहाँ जुटेका छौँ। आज जो सहयोग गर्ने महानुभावहरूको छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कन्न पैसा कमाउनु भएको छ, तर दुःख पनि त्यति नै छ। त्यस्तै दुःख हामी आफ्नो नेपालमा बसेर आफ्नो देशमा बसेर पनि गरि नै रहेका छौँ। के का लागि? आफ्नो देशको लागि, आफ्नो देशका जनताका लागि, सबै नागरिकका लागि गरिरहेका छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने मैले श्रीमानलाई पनि सोधेको छुइनँ है, म सोद्धिनँ। यो कुरा राम्रो कुरा सही कुरा मैले गर्दैछु भनेर मेरो आत्माले म भन्ने चिज कति डह्रो हुन्छ भन्ने कुरा त्यो तपाईँको विज्ञानको कुरा हो भनेर उहाँले गुरुले भनिसक्नु भएको छ। मैले नै के घोषणा गर्छु भने 3 अर्बको रङ्गशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु। आफ्नो शिलालेख पनि लेखिरहेछ तपाईँहरूको कहीँ पनि जाने छैन होला। सम्मान गर्ने क्रममा केहीलाई हामी क्षमा चाहन्छौँ। क्षेत्री समाजी हुनुहुन्छ, छेगानाबाट 10 बार गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। आज त्यो अत्यन्तै भिड लागिरहेको छ। प्रसाद अधिकारी हुनुहुन्छ, ठेगाना भरतपुर 15 शीतल चोक चितवनबाट अत्यन्तै आदरणीय व्यक्तित्व, 10,051 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी हामी बनाउँछौँ हाम्रो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, हाम्रो यो एउटा मोटो छ, यही अन्तर छ। यहाँको गीत बहिनीहरू, यो एकजना दुईजना भन्दा सङ्घहरू कोही नआइदिनु होला, तल्लो लिनामा चाहिँ जानु होला, सबैजना तल झारिदिनुहोस् त, म अनुरोध गर्न चाहन्छु। फोटो कृपया हाम्रो मञ्चमा नखिच्नु होला, यो फर्स्ट मञ्चमा फोटो नखिच्दिनु म अनुरोध गर्न चाहन्छु। अलिकति म आज मैले आयोजकहरूको निर्णय र बिमार चाहन्छु, किनभने यो एक ज्ञान एक मात्रै महादलीय सदालु बच्चन महानुभावहरू आदरणीय सदालु, हाम्रो विषयमा अत्यन्त लोकप्रिय प्रस्तुता कलाकार पनि हुनुहुन्छ, आफ्नो प्रस्तुतिले सबैको मन जित्नु साथ मालको चितवनबाट 28,621 रुपियाँ प्रदान गर्नुभएको छ, बजाइदिनुहोस् ताली। सम्मान सम्मान घरको लागि म मञ्चमा हार्दिक आउँदै गर्न चाहन्छु, परोपकार आमा समूह। यसै गरी छेगाना भरतपुर 15 नेपालगञ्ज चितवनबाट 43,460 रुपियाँ दान प्रदान, सम्मान सम्मान घरको लागि मञ्चमा हार्दिक आउँदै गर्न चाहन्छु। कृपया यसै गरी श्री अन्नपूर्ण बहुद्देश्य सहकारी सहकारी मिति ठेगाना भरतपुर 26 चितवनबाट 1,118 रुपियाँ दान प्रदान गर्नुभएको छ, उहाँलाई दिनुभएको सम्मान सम्मान घरको लागि मात्र हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर महानगरपालिका स्लाइन स्टोकबाट 1,011,100 होस्, सुख समृद्धि सम्बन्धी प्रगति कामना गर्दै सम्मान गराइ भन्दै यसरी लालगाली आवास समूह मगर टोलबाट छेगाना भरतपुर 16 विजयनगर चितवनबाट किसान अभियानमा 35,555 रुपियाँ प्रदान गर्दै सबै चितवनवासीलाई यहाँ दान गर्न आउनुको लागि आग्रह गर्नुभएको हेर्नुहोस् ताली। यसै गरी रङ्गशाला निर्माणको सहयोगार्थ लागि मात्र हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी हामी बनाउँछौँ हाम्रो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यस अभियान अन्तर्गत त्रिचोक टोल विकास संस्था आवास समूह छेगाना भरतपुर 4 वैदिक नगर चितवनबाट 45,187 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो लागि अत्यन्त खुसीको खबर, चितवन कालिका नगर बाजे एकजना आमा आउनु भएको छ, कालिका नगरपालिका भनेको पदमपुरतिर गर्ने हो, सही गर्छ श्री सहकारीबाट यस महानवस्थाबाट 1,111,111 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मान सम्मान गर्नुको लागि मञ्च हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार पाइले सम्मान गर्नु, मञ्चमा भिड लागिरहेको छ, मैले जे भनेको छु त्यही गर्ने होला, धेरैजना किन भेटेको यसरी काठमाडौँ 7 रामकोटबाट पनि यो महान अभियानको लागि यो हाम्रो क्रिकेट रङ्गशाला निर्माणार्थ यस श्रीमद् भागवत सप्ताह ज्ञान महाज्ञ मार्फत उहाँहरूले पूर्ण रूपमा सफल होस् भन्दै यो नारायण पोखरेल प्रतिष्ठान मातृशक्ति केन्द्र जो हाम्रो गुरुदेव वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल पछि हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट फेरि यो रकम यहाँ प्रदान गर्नुभएको छ, 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ, बजाइदिनु ताली। हार्दिक सम्मान छ, मातृशक्ति पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसरी विजयलक्ष्मी बचत तारी सहकारी संस्था निमित्त जीवबाट यस महानअभियानमा 1,111,111 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई जोरदार निर्माण भएको काठमाडौँमा
बद्रीनारायण धाम शहीद नारायण आध्यात्मिक केन्द्र बन्दैछ नागरकोट नगरपालिकामा। अब सबैले कतिपयलाई थाहा पनि छ यसको मातृशक्ति केन्द्र काठमाडौँ नागरकोट नगरपालिका साथै रामकोट काठमाडौँबाट यो अभियानका लागि 25,555 नगद दान गर्नु भएको छ। एकपल्ट आमा दिदी बहिनीहरू